नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन शोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा आम जनतासँग सम्बन्ध राख्ने विभिन्न विषयमा आधारित भएर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं र संवादकै लागि आज मसँग हुनुहुन्छ बर्दघाट सुस्ता पूर्व, जो नेपालको 77औं जिल्ला हो, त्यस जिल्लामा अवस्थित गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेल हुनुहुन्छ। आज म उहाँसँग गैंडाकोट नगरपालिकामा यो बितेको पौने 4 वर्षको कार्यकालमा, उहाँको कार्यकालमा के आयोजनाहरू अघि बढे, नगरपालिकाको अवस्था कति फेरियो, सँगसँगै वर्तमान राजनीतिक परिवेशले नगरपालिकामा या स्थानीय तहमा पुर्याएको असरसम्म कार्यक्रममा समावेश गर्छु। आउनुहोस्, आजका मेरा अतिथि गैंडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेललाई स्वागत गरौँ। स्वागत छ कार्यक्रम फ्रन्टलाइन। आराम हुनुहुन्छ? सुरुमा चाहिँ अब मैले भूमिकामा भने जस्तै यो पौने 4 वर्ष जो तपाईहरुले यो कार्यकाल बिताउनु भयो, यो कार्यकाल छोटोमा भन्दा कतिको सफल रह्यो? मलाई लाग्छ वास्तवमा के भने धेरै लामो समयको जनप्रतिनिधिविहीन अवस्था जुन थियो, यो बीचको अवस्थामा जनताले सही अर्थमा नेपाल द्वैतको संविधान 2072 प्राप्त गरिसके पश्चात र स्थानीय सरकार सञ्चालन 2074 प्राप्त गरिसके पश्चात मलाई लाग्छ नजिकको सरकार अनुमति गर्न पाइरहेको अवस्था। स्थानीय तहको लेभलमा हेर्दा विकास निर्माणका कामदेखि सबै कामको सन्दर्भमा जनताहरू मलाई लाग्छ स्थानीय तहको सरकारसँग नजिकको सरकार, घरधरको सरकार अनुभूति गरेको जस्तो मैले आफूले अनुभव गरेको छु। तपाईको भनाइको अर्थ कार्यकाल सफल नै मान्नुहुन्छ आफ्नो मूल्याङ्कनमा? समग्रतामा के भने 3 तहको मध्ये जुन स्थानीय तह छ, यो स्थानीय तह सफल छ नि म विश्वास छु। जनताका अपेक्षा चाहिँ कतिसम्म पुरा भयो भन्ने लाग्छ यहाँलाई? विकासोन्मुख मुलुकको आजमा रहिरहँदा जनताका आकांक्षा उपेक्षाहरू धेरै हुन सक्छन्, तथापि हामी आफूले जुन तात्कालीन दीर्घकालीन सोचका साथ जुन योजनाहरू सारेका थियौँ, तात्कालिक रूपमा जनताका अपेक्षाहरूलाई परिपूर्ति गर्ने दिशातर्फ आफू गएको मैले अनुभूति गरेको छु। प्राप्त गरे भन्ने अनुभूति तपाईँले गर्नु भएको छ? त्यस दिशातर्फ आफू अगाडि बढेको हुन्छ। अब अलिकति अझै यसलाई प्रश्न बनाऊ, 100% दिने हो भने कति प्रतिशत काम सम्पन्न भयो भन्ने लाग्छ यहाँलाई? अहिलेकै सन्दर्भमा भन्यो भने दीर्घकालीन होला, तात्कालिक रूपमा भन्यो भने करिब 60% कार्य पुगिसके। अब यो बाँकी कार्यकालमा 40% सम्पन्न होलान्? मलाई लाग्छ त्यो 40 यो राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीतिक परिस्थिति यस्तो नभइदिएको भए मलाई लाग्छ त्यो स्थानीय तहबाट गर्नु कामहरूमा मलाई त्यो लेभलमा पुग्छ जस्तो लाग्छ। यो वर्तमान राजनीतिक परिवेशलाई म कार्यक्रमको अर्को खण्डमा जोड्छु। अब म तपाईँले भन्नुभयो 60% काम सम्पन्न भए भन्ने जुन अभिव्यक्ति दिनुभयो, अब म क्रमशः जान्छु। सुरुमा त जनताले सबैभन्दा बढी विकास चाहने, परिवर्तन चाहने सडक क्षेत्र, सडक पूर्वाधारको क्षेत्र, सडक पूर्वाधारको क्षेत्रको मात्रै कुरा गर्दाखेरि तपाईँ निर्वाचित भएर आएपछि गैंडाकोटमा के कामहरू अघि बढे? मातृकाजी, मैले वास्तव फेरि तपाईँको मेरो यसमै डिबेट भयो। मैले के भने हामी वास्तव कृषि प्रधान देशमा रह्यौँ। आज पेसा व्यवसाय के भन्दा हामी कृषि भनिरहेका छौँ भनेपछि राणाहरूको शासनको अन्त सँगसँगै हामी खाद्यान्न परनिर्भरता हौँ। राणाहरू शासन गर्दासम्म हामी खाद्यान्न निर्यात गरेका थियौँ। त्यस पश्चात सम्पूर्ण विषय आयाततर्फ केन्द्रित भयौँ, तर पनि पेसा व्यवसाय भन्दा के भने कृषि भनिरहेका छौँ। र अहिले हाम्रो अर्थतन्त्र रेभोल्युसनको आधारमा हामी अवस्था सिर्जित भयो र यसको आधारमा मैले सडकको भन्दा पनि पहिलो प्राथमिकता मेरो कार्यकालमा मैले कृषिमा प्राथमिकता साथ गरेँ। मैले भूमिगत सिँचाइलाई बढी जोड दिएँ, विद्युतीकरणलाई जोड दिएँ, जसको कारणले सिंचित भूमि होस् र त्यसको आधारमा उत्पादन बढोस्। त्यसै आधारले गर्दा मैले धान पकड क्षेत्र, मकै पकड क्षेत्रको रूपमा आफ्नो कार्यकालमा धान पकड क्षेत्र, मकै पकड क्षेत्रको रूपमा अगाडि बढाएको छु। अरू कृषिमा त्यसै गरी अहिले प्रत्येक अब त्यो अमिलो प्रजाति विकास गर्ने गरी केरा र अमिलो कागतीको लागि पनि प्रपोज गर्नुपर्छ भने अगाडि बढाउँ। र हाम्रोमा के भने हामी मासुमा पनि टोटल पुरै निर्भर थियौँ। बाख्रा पालन व्यवसायलाई पहिलो प्राथमिकता दिनुपर्छ र त्यो क्रसिङ बोयर जातको बोकाहरू, जुन असले बोयर जातको बोका छ त्यसको क्रसिङबाट बाख्रा उत्पादन अलिक फर्म राम्रोसँग फर्म गरेकाहरूलाई त्यो बोका दिनुपर्छ, त्यो फर्मबाट क्रसिङ गरेर उत्पादन गर्नुपर्छ भन्ने तहमा पहिलो जोड कृषिमा रह्यो। तथापि त्यो कृषिमा रहँदै पनि कतिपय सडक पूर्वाधारहरू स्वाभाविक तरिकाले बाटोहरू सडक पूर्वाधार बन्ने त स्वाभाविक नभए। अनि त्यसको साथसाथै तपाईँलाई भनौँ, जबसम्म शिक्षा र स्वास्थ्य होइन, सडकको कुरा गर्दाखेरि सडकलाई अलिकति डिटेलमा जाँदाखेरि चाहिँ हुन त कृषिमा हामीले जोड दियौँ भने बल्ल देशको परिवर्तन अलि चाँडो होला होइन, तर कृषिमा पनि सडक पनि सँगसँगै जोडिएर आउँछ। गैंडाकोटकै कुरा गर्दाखेरि सडक क्षेत्रमा के काम भए ठुला? गैंडाकोट नगरपालिका अन्तर्बाटै भएर जाने हो। त्यसको करिब कालीगण्डकी कोरिडोरको हाम्रोमा मात्र 15 किलोमिटर एरिया छ। त्यसको कामको विस्तार द्रुत अगाडि बढिरहेको छ। प्रदेश तहबाट 2वटा सडकहरू अगाडि बढिरहेको अवस्था छ, त्यो पनि प्रदेश तहबाट बनेको सडक पनि कालीगण्डकी कोरिडोरमै टच हुने गरी गइरहेको अवस्था हो। तथापि हामीले नगरपालिकाभित्र बनाउने सडकहरू
त बनि नै रहेका छन्। तथापि यति एक्ज्याक्ट यति किलोमिटर भन्ने भन्दा पनि मलाई लाग्छ करिब 9-10 किलोमिटरको हाराहारीमा हामी सडक पिच सम्पन्न गरिसकेका छौँ अनि रिङ रोडको रूपरेखालाई अगाडि बढाउने तरिकाले अगाडि बढाएका छौँ। अहिले प्रत्येक वडामा प्रत्येक टोलमा बाटोको सुविधा छ 12 महिना चल्ने गरी। गैंडाकोट नगरपालिकाको सबै वार्डमा बाटो टोटल सुविधा छ र सबै 12 महिना चल्ने। अब कुरा गरौँ स्वास्थ्यको। स्वास्थ्य क्षेत्रमा के कामहरू अघि बढ्यो? स्वास्थ्य क्षेत्रमा हाम्रो गैंडाकोट नगरपालिकामा वास्तव भन्यो भने एउटा नगर अस्पताल थिएन। नेपाल सरकारले 15 सयको नगर अस्पताल निर्णय गरिसके पश्चात त्यसमा गैंडाकोट पनि पर्यो। गैंडाकोट पर्यो। पितौजी जुन स्वास्थ्य संस्था थियो त्यो पितौजी स्वास्थ्य संस्थामा 15 सयको अस्पताल बनाउने गरी एउटा करिब 19.5 लाखको लागत बन्ने गरी 19 करोडको लागत बन्ने गरी त्यो शिलान्यास पनि गर्यो र 2 जना डाक्टर साहबको दरबन्दी पनि भइसकेको छ। करिब अहिले 1.5 करोडको हाराहारीको इक्विपमेन्ट एक्सरे मेसिन जो अत्याधुनिक मेसिन अन्तर जुन 8वटा मेसिन आइरहेका थिए त्योमध्ये एउटा मेसिन त्यहाँ जडान गरिएको छ र अनि हाम्रो वार्ड नम्बर 2-15 हजुर वार्ड नम्बर 2 15 र 10 बाहेक सबै वडाहरूमा आधारभूत स्वास्थ्य संस्थाका भवनहरू निर्माण भइसकेका छन्। स्वास्थ्य भइरहेको छ। अनामी र एचएको दरबन्दी व्यवस्थापन गरिएको छ र अहिले गैंडाकोट वार्ड नम्बर 5 मा चाहिँ करिब 3.5 करोडको लागतमा राष्ट्रिय भूकम्प प्राधिकरणबाट एउटा स्वास्थ्य संस्था भवन बन्दैछ र त्यसको साथसाथै हामीसँग रहेका मावि विद्यालयहरू स्वास्थ्यको कुरा सकौँ पहिला। त्यसमा गरिरहँदा अनि अहिले बर्थिङ सेन्टर सहित हामी करिब 6 ठाउँमा बर्थिङ सेन्टर सञ्चालन गर्ने गरी अगाडि बढाएका छौँ। यसले गर्दा मलाई लाग्छ स्वास्थ्यकै सन्दर्भमा आधारभूत हामी नेपालीहरूको आधारभूत स्वास्थ्यमा जुन पहुँच पुग्नु पर्ने हो त्यसतर्फ मलाई बाँकी स्वास्थ्य चौकी नभएका वडाहरूमा कहिले भन्छन्? मलाई चाहिँ करिब त्यो वडाको क्षेत्र र हेर्दा हामी आगामी वर्ष त्यसलाई सम्पन्न गर्छौँ। जस तपाईँहरूको कार्यकालमा स्वास्थ्य सेवाको पहुँचबाट सबै नागरिकले आफ्नै टोलमा स्वास्थ्य चौकी पाउँछन्। आफ्नो वडामा आधारभूत स्वास्थ्य संस्था सुविधा पाउँछन्। त्यो विश्वास छ। अरू जस्तो विभिन्न नगरपालिकाहरूमा चाहिँ गर्भवती महिलाहरूको निःशुल्क जाँच अभियानै चल्ने घर घरमा पुगेर होइन अनि ज्येष्ठ नागरिकहरूलाई औषधि वितरणका कुराहरू अरू त्यस्तो विषयमा त साँच्चै भन्नुहुन्छ भने हामीमा नेपाल सरकारले वितरण गर्ने बाहेक प्रेसरको सुगरको यस्ता औषधि निःशुल्क गरिरहेका छौँ। अनि जो गर्भवती महिला 3 पटकसम्म सेवामा आउनुभयो भने उहाँलाई एम्बुलेन्सको सुविधा छ। अनि कतिपय नगरपालिका कुखुरो दिने के दिने कार्यक्रममा हामी 3,000 रुपियाँ एक्स्ट्रा नेपाल सरकार दिने बाहेक 3,000 रुपियाँ एक्स्ट्रा सुविधा गर्ने जो बर्थिङ सेन्टरमा आएर बच्चा जन्माउँछ। जसले बर्थिङ सेन्टरबाट 4 पटक जाँच्नुभयो अथवा त्यहाँ बर्थिङ सेन्टरबाट बच्चा जन्माउनु हो अथवा हस्पिटलमा जन्माउनु भयो हामीसँग भरतपुर नजिकको अस्पतालमा भन्दा पनि जानकारी हामीले पाउनु पर्यो। त्यहाँ सेन्टर हुनु पऱ्यो। त्यहाँ बर्थिङ सेन्टर 3 पटक चेक जाँच गरेको हुनु पऱ्यो। त्यो भने 3,000 रुपियाँ एक्स्ट्रा दिने व्यवस्था गरेका छौँ। शिक्षा क्षेत्रको कुरा शिक्षाकै क्षेत्रमा वास्तवमा भन्यो भने सङ्घीय सरकार शिक्षा ऐन नियमावली बनाउन सकेन। तथापि मातृकाजी के भने अब स्थानीय तहमा वास्तवमा अहिलेको संविधानले वास्तवमा अल्पमत र बहुमत पदको परिकल्पना गरेका छैन। तथापि हामी जुन संस्कारमा हुर्क्यौँ जुन संस्कारबाट रह्यौँ त्यसको छाप ग्राउन्डसँग पुग्यो जसका कारणले गर्दा हामी चाहेर पनि शिक्षा ऐन नियम बनाउन सकेनौँ। त्यो बनाउन नसक्दै अहिले शिक्षा जति सुधार गर्नु पर्थ्यो त्यो सुधारको वातावरण सकेन। तथापि मैले के गरेँ भने मैले मावि कक्षासम्म सञ्चालन भएका 10वटा माध्यमिक विद्यालय मेरो नगरपालिकामा छन्। 36वटा विद्यालयहरू टोटल सामुदायिक संस्थागत 19वटा मावि सञ्चालन भएका 10वटा विद्यालयहरूमा स्टाफ नर्ससहित सामान्य औषधिको स्कुलमा प्रयोग गरेर स्टाफ नर्सको दरबन्दी र सामान्य औषधि व्यवस्थापन एकजना स्टाफ नर्ससहित त्यो व्यवस्थापन गरेका छौँ र त्यो कमसेकम सबै विद्यार्थीहरूले स्वास्थ्य सम्बन्धी जानकारी पनि पाउन् भन्ने उद्देश्य त्यो छैन। सँगसँगै अरू शैक्षिक सुधारका कार्यक्रमहरू त्यस्तै विद्यालय एकरूपता डेरेस्मा एकरूपता अनि त्यसै गरी अहिले जुन एउटा आइरहेछ ड्रेसमा एकरूपता गर्ने गऱ्यौँ। अनि विषयगत आधारमा जुन इङ्ग्लिस मिडियम र नेपाली मिडियम छ नि यसलाई हटाउनुपर्छ भन्ने मेरो मान्यता थियो। तथापि त्यसलाई कारण गर्न सकेनौँ। शिक्षा एउटै माध्यम बनाउने एउटै माध्यम वास्तवमा जस्तो पढ्यो भने अलिकति सन्दर्भ भन्ने मातृकाजी तपाईँले इङ्ग्लिस पढ्नुहुन्छ नेपालीलाई इङ्ग्लिसमा त कसैले पढाउँदैन। यो कतिपय नाटक पनि छ कि यो नाट्य ढङ्गले वास्तवमा अभिभावकप्रति पिरमर्का पार गरी काम अगाडि बढाउनु हुँदैन। नैतिक शिक्षा नेपाली कसैले पढाउँदैन। इङ्ग्लिस मिडियमपट्टि साइन्स इङ्ग्लिस मिडियम हो म्याथ इङ्ग्लिस मिडियम हो इङ्ग्लिस भइहाल्यो इङ्ग्लिस भयो। त्यो जुन इङ्ग्लिस मिडियमपट्टि जति इङ्ग्लिस मिडियम भयो र नेपालीमै पढ्दा पूर्णता भेटिन्छ नेपालीमै पढाएको छ। त्यसो हुँदा एउटै विद्यालयमा 2 खालको शिक्षा नीति जुन छ त्यसको अन्त हुनुपर्छ भन्ने तहमा म हो र त्यही अनुसारको
मैले शिक्षा एनएले पनि बनाएको थिएँ, तथापि त्यसलाई पास हुने अवस्था रहेन। मैले भने त्यो छाप देखियो, त्यो छापले गर्दा अनि गन्जगोलमा पऱ्यो र विद्यालय मैले मर्ज गर्ने गरी विद्यालयको सुरुवात पनि गरेको थिएँ। तपाईँलाई एउटा बताउँ, म मेरो नगरपालिकाको एउटा वार्डमा 7वटा विद्यालय छ, जुन पहाडी बेल्ट, वार्ड नम्बर 18। मुस्किलले वर्षको 3जना विद्यार्थी यसरी पास भइरहेको छैनन्। त्यहाँको लगानी हुनु चाहिँ करोडौँ लगानी खेलाइरहेको छ। मैले त्यसलाई आवासीय विद्यालयको त्यो वार्डमा आवासीय विद्यालयको रूपमा एउटा विद्यालय बनाउन चाहन्थेँ, जसले गर्दा राम्रो शिक्षा उन्नति पनि होस्। त्यो हुन सकेन। तर तथापि अहिले हामी के भने गैंडाकोटमा नेपाल विश्वविद्यालय स्थापना गर्ने गरी जुन कार्यक्रम अगाडि बढाइरहेका छौँ, नेपाल सरकारले त्यसलाई पूर्णता दियो भने र त्यो विश्वविद्यालयको तहमा त तर हाम्रो नगरपालिका होइन, परोक्ष समुदाय त तथापि पनि नेपालमा रहनुभएका आदरणीय बुद्धिजीवर्गहरूबाट नेपाल विश्वविद्यालय एउटा आवश्यक छ। यी विश्वविद्यालय त फरक खालको विश्वविद्यालय आवश्यक छ, त्यसलाई गैंडाकोटमा बनाउनुपर्छ भन्नुभयो र हामीले प्रपोज गर्ने गरी हामीले लगानी गर्ने तहमा सक्दैनौँ, तर राष्ट्रिय रूपको जुन जग्गा जमिन छ त्यसलाई समन्वय गर्ने र हामीहरू मातहत रहेको जुन राष्ट्रिय जग्गा जमिन छ त्यसलाई उपलब्ध गराउने भने हामी नीतिगत निर्णय पनि गरेका छौँ। अरू अब विद्यालय भवनहरू कति बने? भवनको 2टा अहिले हाम्रोमा अहिले बनिरहेको सन्दर्भ भन्नुहुन्छ भने 2वटा नमुना विद्यालयको रूपमा बनिरहेका छन्। कालिका माध्यमिक विद्यालय, जनक माध्यमिक विद्यालय। अहिले प्रदेश अथवा सङ्घीय सरकारबाटै वार्ड नम्बर 14मा 2वटा विद्यालयका भवन बन्दैछन् र वार्ड नम्बर 13मा राष्ट्रिय भूकम्प प्राधिकरण एउटा भवन बन्दैछ र मलाई लाग्छ हामी विद्यालय वार्ड नम्बर 18 बन्दैछ। वास्तवमा भवनको समस्या भएर विद्यालय नबनेको अवस्था छैन। विद्यार्थीलाई त्यो भवन कक्षा कोठाको अभाव छैन, कक्षा कोठाको अभाव भएर विद्यार्थी पढ्न पाएन भन्ने अवस्था छैन। डेस्क बेन्चहरू अरू पूर्वाधार फर्निचरको सबै पूर्वाधार पुगेको छ। खानेपानीको उचित प्रबन्ध हुन सकेको छ? खानेपानी मलाई हाम्रो सबै वार्डमा खानेपानीको व्यवस्था, विद्यालयहरूमा पनि व्यवस्थापन राम्रैसँग छ। पर्यटकीय सम्भावना कतिको छ गैंडाकोटमा? पर्यटकीय रूपमा भन्ने भने त वास्तवमा नेपालकै नम्बर 1 क्षेत्रको रूपमा जहाँ नदी तटीय क्षेत्र हो त्यो पर्यटकीय क्षेत्रको विकास सम्भावना हो। अहिले हामी वास्तवमा प्रकृतिले दिइरहेको सन्दर्भ भन्ने भने हामी काली, गण्डकी र नारायण नदीको काखमा रहेको नगरपालिका हो। त्यो नदी तटीय क्षेत्रलाई मैले बारम्बार भन्ने गरेको थिएँ, त्रिमार्गको रूपमा विकास गरौँ, सडकको रूपमा, जलयातायातको रूपमा विकास गर्न सक्यौँ भने पर्यटकीय क्षेत्रको विकास गर्न सकिने हो। तर त्यस्तै अनुसारको मूल्याङ्कन गर्ने सन्दर्भमा वास्तवमा बजेटको पनि व्यवस्थापन हो। र हामीसँग मौलाकालिका जुन मन्दिर छ, प्रसिद्ध मन्दिर छ, त्यसमा अहिले चन्द्रगिरी जुन त्यसले केबुलका निर्माण गर्न तमा अगाडि बढिरहेको छ। अब मलाई लाग्छ अब करिब त्यो जङ्गलको चट्टा भर्नाको प्रक्रियाहरू हुन्छ। चट्टा भर्ना भइसके पश्चात मलाई लाग्छ तत्काल सुरु गर्नुहुनेछ र नदी तटीय क्षेत्र पर्यटकीय क्षेत्रको विकास गर्ने। र मैले जोड्न खोजेको के पनि भने मातृकाजी हजुर, अब हामी पर्यटकीय क्षेत्रको विकासमा टुरिज्म भित्राउने भनेको अब कृषि टुरिज्म हो। राम्रो खालको मकै उत्पादन गर्ने त्यहाँ टुरिस्ट भित्र हेरेर ल्याउने, राम्रो धान खेतीको उत्पादन गर्ने त्यहाँ हेरेर ल्याउने, राम्रो खालको जुन अर्ग्यानिक माछा उत्पादन त्यहाँ हेरेर ल्याउने, अनि राम्रो खालको बाख्रा उत्पादन त्यहाँ हेरेर ल्याउने। अब हामी वास्तवमा के भने टुरिज्म भनेर पर्यटकीय एग्रिकल्चर टुरिज्मको रूपमा जानुपर्छ, जसले गर्दा आत्मनिर्भरतातर्फ पनि अगाडि बढोस्। अरू उद्यमशील युवाहरू लक्षित अथवा महिला लक्षित त्यस्तो कुनै वर्ग लक्षित उद्यमशील अभियान केही चलेको छ? उद्यमशीलता वास्तवमा यसो मानिसलाई तपाईँलाई बताउँ, अब कामकै सन्दर्भ भन्ने भने हामी ठुलो खोजीतर्फ लाग्यो र मसिनरी गरेर। म तपाईँलाई एउटा मात्र उदाहरण मात्र बताउँ मातृकाजी, हाम्रा वास्तवमा पहाडतिर हुर्क्यौँ, पहाडमा खेल्यौँ, रमायौँ। हाम्रा आँसी, बन्चरा, कोदालो पहाडमा बनाउने जो दाइहरू हुनुहुन्थ्यो, आँसी भन्छ कोदालो पहाड पर्चाप्थ्यो। मैले त कमसेकम 1 वार्ड 2 आरनको साथ अगाडि बढाउँ भने तथापि त्यो तयारी कोही पनि हुनुहुन्न, हिचकिचाउनु हुन्छ काम गर्नु। मान्छे के भने काम गर्न मान्छेलाई अप्ठ्यारो मानिरहेको अवस्था छ। नेपालीको परिस्थिति के देखियो भने काम गर्न अप्ठ्यारो मानेपछि देखियो। अहिलेसम्म हामी त्यो मानसिक सुधार कसरी गर्न सक्छौँ भन्नेतर्फ लाग्नु जरुरी छ जस्तो लाग्छ मलाई। यो बिचमा हामी करिब 54देखि 62-63सम्म यो राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एनजिओको जुन बढी प्रभाव पर्यो, त्यसका कारणले गर्दा मान्छे कामप्रति फेरि यसो भनिरहँदा कतिपय एनजिओको साथीहरू रिसाउनु होला, तर मलाई लाग्छ मान्छे कामप्रति भन्दा पनि गफप्रति बढी केन्द्रित भयो। हामीले अहिले कुरा गरेको बाहेक अरू सम्झना लायक अलि ठुला परियोजना केही अघि बढे, अरू बहुमहत्त्वाकाङ्क्षी खालका? मैले भने तपाईँले म त्यो मौलाकालिकाको विषयमा त्यो केवलकार एउटा विश्वविद्यालयको सन्दर्भमा जुन कुरो गरियो नेपाल विश्वविद्यालय, अर्को तिरिमार्गको रूपमा जुन अगाडि बढाउने हो, त्यसले अहिले राष्ट्रिय महत्त्व चाहिँ पाएको छ। हामी जतिलाई उठान गरेका थियौँ तिरिमार्ग, नदी तटीय क्षेत्रमा तिरिमार्ग जुन उठान गरेका थियौँ, त्यसले अहिले गण्डकी प्रदेशले पनि महत्त्वका साथ राखेको छ। किन इन्डियासँगको नाका खोल्नुपर्छ तर्फ अगाडि बढ्यो
र त्यसको महत्त्वकाङ्क्षी प्रोग्राम बढ्छन् जस्तो लाग्छ। अब यो बाँकी सवा वर्ष जति बाँकी छ, झन्डै 1.5 वर्ष अलि छैन, यो कार्यकालमा तपाईँको खास दृढता प्रतिबद्धता के हो जनता लक्षित? मलाई के लाग्छ भने यो कार्यकालभित्र जनता आफूले उत्पादनतर्फ केन्द्रित हुनु मेरो सोचाइ र चिन्ता नै उत्पादन केन्द्रित हो, बेसी उत्पादनतर्फ केन्द्रित हुन् र आफै नै उत्पादनबाट मेरो नगरपालिका बसोबास गर्ने जति पनि जनताहरू हुनुहुन्छ आफू नै उत्पादन र आत्मनिर्भरता केन्द्रित गर्नु भन्ने उद्देश्यका साथ नै अगाडि बढ्ने हो। हुन्छ, अब हामी नगरपालिकाको यति कुरा गरिसके पछाडि अब वर्तमान राजनीतिलाई हामी छुटाउन सक्दैनौँ, किनकि यहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष असर पुर्याइरहेको छ। राजनीतिकर्मी पनि हुनुहुन्छ, जनप्रतिनिधि पनि हुनुहुन्छ। वर्तमान राजनीतिक परिवेशलाई यहाँले कसरी हेर्नु भएको छ? छोटोमा त्यहाँबाट सुरु। वास्तवमा मातृकाजी के हो भने अहिले यो जुन नहुनुपर्ने वर्तमान राजनीतिक अवस्था देखियो। हामी वास्तवमा राजनीतिक रूपले भन्ने हो भने धेरै लामो समयसम्म रह्यौँ। अहिले 46 सालका आन्दोलनका परिवर्तन, 46 सालको आन्दोलनले 47 संविधान ल्यायो। 47 संविधानले पनि धेरैचोटि संसद विघटन गर्ने विकृति र विसङ्गति ल्यायो। अनि त्यसको कार्यकालदेखि राजाको प्रत्यक्ष शासन अनि 62-63 त्यत्रो आन्दोलन उभारपछि त्यत्र 17-18 हजार मान्छेहरूको मृत्यु, त्यसको परिणामबाट वास्तवमा के भने यहाँ राजनीतिक रूपमा भन्ने हो भने पार्टीहरू फिल्डमा निक्लदा जनता निर्णयको अवस्था पनि हो देख्नु। नागरिक समाज लगायत सबैको आह्वानबाट 62-63 को आन्दोलन सफल भयो र नेपालमा 2072 संविधान जारी भयो। संविधान बनाउने बेलामा नै प्रतियोगिता के गरियो भने अब यो संसद विघटन दल बदलको आधारमा यो प्रक्रिया अन्त हुनुपर्छ भनेर प्राइम मिनिस्टरलाई संसद विघटन गर्ने अधिकार राखिएन, संविधानमा राखिएन। तथापि अहिले संसद विघटन प्रधानमन्त्रीबाट भयो भन्ने छ, अदालतमा मुद्दा विचाराधीन छ। तर मलाई लाग्छ त्यो अधिकार विघटन गर्ने अधिकारै नभइसकेपछि सायद पुनर्स्थापना हुन्छ। अधिकारै नभइसकेपछि पुनर्स्थापना मलाई लाग्छ संसद विघटन भएकै छैन भन्न सकिन्छ। विघटन भएकै छैन, महत्त्व मान्यता विघटन भएकै छैन भनेपछि अर्को कुरो के हो भने एउटा मेजोरिटी पार्टी 2/3 भएको पार्टी फेरि संसद चुनाव के लागि जाने? अनि भोलि मेजोरिटी आयो, तपाईँ मानको उदाहरणको लागि यति मात्र बताऊ, अरू म लामो जान चाहन्न। एउटा बाउका 2टा छोराहरू हुन्छन् र त मिलेर बस्न सक्ने अवस्था आउँदैन भने भोलि बहुमत आउने गरी कसैको दास भनेर मुलुक जन्मिएको छ। कसैको दासको लागि पोलिटिक्स सेट गरे जस्तो मलाई लाग्दैन। र यदि दासहरूको जमात यदि भएछ भने हामी यो परिकल्पना गर्छौँ एउटा तानाशाहको जन्म हुनेछ। मैले मात्र यति भनौँ, एउटा दास उठ भने उठ, बस भने बस, एउटा दासले बनाएको त मान्ने मान्छेहरूको जमघट भयो भने तानाशाहमा हुन्छ। त्यस अर्थमा संवैधानिक लोकतन्त्रको अन्त भएको अवस्था हुनेछ। त्यस अर्थमा मलाई लाग्छ यो संसद विघटनको अवस्था होइन, त्यसरी बुझ्नुपर्छ भन्ने मेरो मान्यता। भनेपछि यो संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम असंवैधानिक तानाशाही कदम हो। किन मैले तपाईँलाई भने नि त एउटा बाबुका 2टा छोरा छुट्टिएका छन् भनेदेखि कोही दास हुन सक्ला। तर उहाँले भनिरहनु भएको छ, उहाँका सपोर्टरहरूले भनिरहेछन्, उहाँसँगै पनि शीर्ष नेतृत्वको एउटा लहर छ होइन, उहाँहरूले भनिरहनु भएको छ बाध्य पारियो प्रधानमन्त्रीलाई होइन, अरू उपाय नै थिएन, देश अरू दुर्घटनामा फस्थ्यो, बरु देश बच्यो भनिरहेछन्। यो विषयमा मातृकाजी एउटा कुरो बुझ्नुहोस्, मान्छे पछि त जसो पछि पनि लाग्छन्, लागेको अवस्था अब इतिहास देखिएको अवस्था हो। 2/3 पार्टीको एउटा अध्यक्ष जानु पऱ्यो त, संसद दलमा जानु पऱ्यो। एउटा पार्टीको दृष्टिकोणले राष्ट्र बिगार्न पाइन्छ, जनता बिगार्न पाइन्छ, मुलुक डुबाउन पाइन्छ। यहाँ त के भने मैले भन्ने गरेको छु, यहाँ सशक्त प्रतिपक्षको भूमिकै भएन। यहाँ प्रतिपक्ष कहाँ छ? नेकपाको कारणले मुलुक डुब्ने हो अनि अरू दलले हेरेर बस्ने अवस्था हो, त्यो हुनु हुँदैन भन्ने मेरो मान्यता हो। त्यसो भए तपाईँको विचारमा अब के हुन्छ? अब मेरो विचारमा त यदि यो संहिताको मर्म जनताले संविधानको भावना सही हुने हो भने संसद पुनर्स्थापना हुन्छ। पार्टी के हुन्छ? संसद पुनर्स्थापना भइसकेपछि पार्टीमा संसद दलको बैठक बस्छ, संसद दलको बैठकले नेता परिवर्तन गर्नुपर्ने या जुट्ने फुट्ने, त्यस पछाडि फेरि अर्को सिराबाट सुरु हुन्छ। होइन, त्यति बेला जे गर्नुपर्छ त्यति बेला गर्नुपर्छ, संसद दलमा गर्ने हो। संसद दलित र पार्टी विवाद गर्ने पार्टीभित्रको झगडालाई संसदसम्म लानु हुँदैन। पार्टीभित्रको झगडा पार्टी टुटफुट हुन सक्ला। पार्टीभित्रको झगडाले देशलाई अनिर्णयको बन्दी बनाउने, देशलाई प्रहार गराउने र देशलाई एउटा राजनीतिविहीन दिशाहीनताको अवस्थालाई हेर्न पाइँदैन नि भन्नु। अहिले यतिखेर नेपाली कङ्ग्रेसको भूमिकालाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? नेपाली कङ्ग्रेसको भूमिका वास्तव जे हुनुपर्छ त्यो हुन सकेन। नेपाली कङ्ग्रेसले भनिरहेको छ कि यो असंवैधानिक कदम हो, तथापि ऊ फेरि चुनावको तयारीमा पनि लागिरहेछ। होइन, तपाईँले मान्नुहोस्, चुनाव त म
लेखेर दिइदिन्छु अहिलेकै प्रधानमन्त्रीत्व के जुन भन्नेको मितिमा चुनाव त 1 2 3 हुँदैन। एक नेकपाभित्रको विवाद चुनाव चिन्हसम्म डिसिसन गरेका छैन, चुनाव चिन्ह 10 दिनमा डिसिसन गर्नु पर्थ्यो। एक संविधानले संसद विघटनको परिकल्पना गरेका छैन, अनि त्यो परिकल्पना नगरेको विषयमा फेरि यस विषयमा नेपाली काङ्ग्रेस भन्ने भने रामचन्द्र पौडेल गगनजीहरूको विजन स्पष्ट छ। संविधान कु हुन दिनु हुँदैन, संविधान रक्षा गर्नु पर्यो। यदि त्यो भने संविधान कु होइन, अब यो पार्टी सभापतिको दुधारे स्थिति देखिया हो। त्यो अर्काको पार्टीको विषयमा छलफल बढी नगरौँ, तथापि मेरै पार्टीको कुरो गर्ने हो भने हाम्रै पार्टीको पार्टी व्यवस्थापन गर्न सक्नु। 9 महाधिवेशनमा केपीजी अध्यक्ष भइसकेपछि उहाँ पार्टी अध्यक्ष भन्नु, विचार अर्काको भयो, विचारको तहमा छलफलै भएन, विचारको तहमा छलफल गर्नु भएन। उहाँ आफू कसरी शक्तिशाली बन्ने तहमा आज कतिपय मान्छेले भन्ने गरेका छन् माधव नेपाल प्रचण्ड मिले, अनि केपी ओलीले त्यो प्रचण्ड आलोचना गरेर हुनुहुन्छ नि। प्रचण्डलाई कसले लिएर आएको हिजो? नेकपा प्रचण्डलाई लिएर आउने विषयमा न केन्द्रीय कमिटी कुनै बैठक निर्णय गरेको छ। प्रचण्डसँग एकता हुने बेलामा त केपी ओली र प्रचण्ड मात्रै एकता भएको छ। तलसम्म अस्तिसम्म एकतै भएको छैन, तलसम्म एकता भइसकेको छैन। अनि नेकपा तत्कालीन माओवादीसँग एकता गर्ने भने केन्द्रीय कमिटी कति बैठक निर्णय गर्यो? त्यो पनि छैन। पछि उहाँले लिएर आइसकेपछि एकता गर्ने, अनि आज त्यो पार्टी होइन भने अधिकार छ, केपीलाई त्यो अधिकार छैन। त्यस अर्थमा केपीले मलाई लाग्छ उहाँले लामो त्याग तपस्या गर्नुभयो, मुलुकको प्रधानमन्त्री पनि आज भइरहनु भएको छ, तर कसरी मुलुक चलाउने चिन्ताका साथ लाग्नु म त्यो बुझ्न सकेको छैन। प्रचण्ड माधव समूह अथवा उहाँहरूकै कुरा गर्दाखेरि चाहिँ अलिकति विश्लेषण कस्तो पनि हुन्छ भने यो चाहिँ उहाँहरूले केपी ओलीको विरोध गरे हो, न कि 100% राष्ट्रप्रेम अथवा राष्ट्रिय मुद्दा। हुन त यो विषय राष्ट्रिय मुद्दासँग जोडिएको हो, तर उहाँहरूको टकराव चाहिँ खास व्यक्तिगत स्वार्थमा पद लिप्सामा पनि छ भन्ने विश्लेषण हुन्छन्। तपाईँलाई के लाग्छ? मातृभाषीको कतिपय नेपालीहरूको मानसिक चिन्तन पनि हो। त्यस अर्थमा तपाईँले भनेको विषयमा 100% छैन मैले भन्दिनँ। होला व्यक्तिगत टकराव पनि होला, मतका पनि होला, तथापि पनि के हो भने पार्टी पद्धतिसँग तरिकाले चलाएको चाहिँ होइन है। एज अ पार्टी मानिलिनुहोस्, पार्टी भइसके पश्चात पार्टीभित्र अन्तर्विरोध हुनसक्छ, त्यसलाई व्यवस्थापन गर्नु पऱ्यो, छलफल गर्नु पऱ्यो, निकाल्नु पऱ्यो, अनि राम्रो कामको लागि सरसल्लाह गरेर लिएर जानु पऱ्यो। ओली चाहिँ पारो गइसकेपछि के देखियो भने एकलौटी तरिकाले चलाउने गरी उहाँले के गर्नुभयो? मलाई लाग्छ प्रचण्ड लिएर आइसकेपछि प्रचण्डसँग मिलेर माधव नेपाल र झल्ला खनालतर्फ हेर्न पनि जानु होला जस्तो लाग्छ मलाई। मैले एकचोटि बनाएको छु, बिरामीबाट विदेश जाने बेला त तैँले शुभकामना नदिनु, त्यस्तो प्रथम दिवस मान्छेले भन्नुभएको छ, याद आउनु तपाईँले? माधव नेपाललाई तेरो शुभकामना भन्नुभएको छ। यस्तो हट प्रवृत्ति कहिले पनि राख्नु हुँदैन, अझ पोलिटिसियनले, अझ त्यो ठाउँमा पुगेको व्यक्तिले। अनि कतिपय मान्छेले भन्ने गरेका छन् यो बाउ संस्कृति भन्ने जुन भन्ने गरेका छन् नि, यो बाबा संस्कृति कम्युनिस्ट पार्टी हुन्छ जस्तो लाग्दैन। केपी ओली बा चर्चित हुनुहुन्छ अहिले, सबै मान्छे नारै देखिन्छ बाबा। मैले उहाँको विरोध गर्न खोजे होइन कि कम्युनिस्ट संस्कृति पद्धतिबाट जानु पऱ्यो नि निर्माण। अघिबाट केपी बा ज्यान दिन तयार छ भन्ने मात्र 10,000को देखियो नि। ज्यान त जनता ती दोषी हुन्। ज्यान के को लागि दिने? हिजो तपाईँले ज्ञानेन्द्रले जति बेला 65-63 आन्दोलन ज्ञानेन्द्र फालिँदै थिए, ज्ञानेन्द्र प्रत्येक सहर जाने बेलामा राज संस्था जिन्दाबाद ज्ञानेन्द्र जिन्दाबाद भनेको थिएँ थिएन? हाम्रो देश प्राणभन्दा प्यारो छ हो त भने के हुन्? आज त्यस्तै झुन्ड तयार पारेको त झुन्ड गएको छ बोलेको छ, त्यो कृत्रिम झुन्ड हो नि त। त्यो झुन्ड विश्लेषण गर्नु पऱ्यो नि त। तपाईँले हेर्नुहोस्, विद्यार्थी राजनीतिदेखि खारिएर आएको मान्छे कुन त्यहाँ लागेको छ म त देख्दिनँ। लामो समयसम्म पोलिटिक्स गरेको र मुलुकको परिवर्तन हुनुपर्छ है भन्ने तले जाने मान्छे तर अझ मैले तपाईँलाई भन्दैछु, वास्तवमा के हो भने मलाई लाग्छ माधव नेपाल र झल्ला चाहिँ केही चाहिएको थिएन। बसेर छलफल नबस्थे सन्चय हुनु त्यति भए पुग्थ्यो। त उहाँलाई चाहियो केही पनि होइन। माधव नेपाल झल्ला त केही नखोज्दा भित्ते ल्याउनु हुन्छ कसैलाई? त्यत्रो त्याग र तपस्याबाट आएको पोलिटिक्सलाई भित्ता ल्याउनु पद्धति गर्नु भएन नि। म त के चाहन्छु भने अहिले हामीसँग भए पनि नभए पनि त्यो झापा सङ्घर्षबाट खाएर आएका सिपी मिनाले पनि सम्मान गरेर जानुपर्छ, राधाकृष्ण मिनाले पनि सम्मान गर्नुपर्छ। हामी अहिले त्यो ठाउँमा पुगेका छौँ। हामी सत्ता सञ्चालनको प्रक्रियामा पुगेका छौँ। सबैप्रति सम्मान भाव लिँनुपर्छ। सबैप्रति सम्मान भावको जानुपर्ने ठाउँमा आफ्नै पार्टीभित्र आएका सहयोगदारलाई किनारा लगाउने र आफू क्षणिक किनारा लगाउने, आफू
क्रूर तानाशाह भन्ने तरिकाले जुन चलियो यो राम्रो होइन। एउटा अर्को संशय पनि व्यक्त हुन थालेको छ कि प्रचण्ड र माधव नेपाल, झलनाथ खनाललाई त खासै त्यति ठुलो रूपमा लिन छोडिएको छ अहिले यतिखेर होइन, म त्यति धेरै प्रभावशाली पनि देखिनु भएको छैन। प्रचण्ड र माधव नेपालको पनि यो 2 दिनको मात्रै हो मिल्ती। अहिले यो तपाईँको विचारसँग म फेरि एज भनिरहँदा म यो विचार तपाईँको विचारसँग म सहमत छु। म एक्ज्याक्ट भन्ने मान्छे हो। अहिले केपी ओलीले जुन कदम चाल्नुभयो यो असंवैधानिक कदम, यो विषयमा क्लियर छु। र प्रचण्ड र माधव नेपालको एकता पनि अहिले यो बाध्यतावश भएको जस्तो, यो एकता विचारको तहमा, नीतिको तहमा, सिद्धान्तको तहमा भएको एकता होइन, यो अहिले कार्यगत भएको एकता, कार्यगत तहमा एकता, प्रारब्ध मिलाएको एकता। यो के हो भने केपी ओलीको बाध्यताले मिलाएको एकता। यसरी हामीले डिफेन्ड गरौँ। अहिले मान्छेले भन्ने गरेका छन् माधव नेपालले त्यत्रो 17,000 मान्छे मारेर हिँड्ने, प्रचण्डलाई बोकेर हिँड्ने भनेर भन्ने गरेका छन्। उता हेरौँ न, केपी ओलीसँग गिरिमन्ती बादल त्यही छ, टोपा त्यही छ, प्रभुशाह त्यही छ, लेखराज भट्ट त्यही छ। अब बदमासको सेरै खोज्नु सक्दा बदमास त बढी उतिर देखियो त, हिस्सा के खोज्ने? अब बदमास हुन जाने त्यता खोज्नु पऱ्यो। नभए मुलुक परिवर्तन गरेका 62-63को आन्दोलन पनि स्वाभाविक भएका उनीहरूको 10 वर्ष जनयुद्धले संहिता ल्याएको, एउटा मोटो संहितामा गएको भने स्वीकार जाने हो। राम्रो पछि तपाईँ राम्रो भन्ने कि नराम्रो भन्ने उस्तै हो। अब रामबहादुर थापा, लेखराज भट्ट, टोपबहादुर रायमाझीहरूको खेमा यता रहनु र प्रचण्डले उता गएर सूर्य चिन्ह माग्नु। धरातल जाने प्रचण्ड उता गएर माधव नेपालहरू उनीहरू सूर्य चिन्ह माग्नु त अधिकारको कुरो। अब यो राजनीतिक परिवेशले तपाईँ एउटा स्थानीय तहको नेतृत्वमा हुनुहुन्छ होइन, स्थानीय तहमा चाहिँ कस्तो असर पुर्याएको छ? वास्तवमा भन्ने हो भने मान्छे सडकमा उफ्रनु छुट्टै कुरो, जनता पनि निराशा छ। म तपाईँलाई एक्ज्याक्ट कुरो गरौँ मातृकाजी, जनता यति निराश छन्, कार्यकर्ता पुरानो कम्युनिस्टका कार्यकर्ताहरू यति निराश छन्, वास्तव हामीले तिनीहरू चित्त बुझाउन सकेको अवस्था छैन। एक त पार्टी पङ्क्तिभित्र भरिरहँदा, अर्को समग्र मुलुकको विकासको मोडलमा गर्ने हो भने अहिलेको यो कदमले हामी करिब फेरि 15 वर्ष पछाडि धकेल्यौँ। गैँडाकोटमा चाहिँ जस्तो केन्द्रीय राजनीतिमा जुन ध्रुवीकरण छ नि, द्विकितता होइन, जनताको सहभागिता हेर्दा दुईटै पक्षको बलियै छ। यद्यपि अलिकति बढी बलियो, पछिल्लो सभाले चाहिँ प्रचण्ड माधवको समूह बलियो हो कि भन्ने देखायो। विचारको तहले यो सम्भव बलियो। अब सबै जनता विचारयुक्त हुन् अथवा सिद्धान्तमै लागेर आएका हुन् या होइन, त्यो अर्को विश्लेषणको पाटो हो। कतिपय जनताको भनाइहरूले अलिकति त्यसमा पनि संशय पैदा गरेका छ। पैसाका कुराहरू छन्, त्यहाँ लेनदेनका कुराहरू छन्, खैर त्यो फरक पाटो हो। गैँडाकोटमा चाहिँ केपी ओली गुट, प्रचण्ड माधव गुट भनेर छुट्टिएको छ कि छैन जनताको तहमा? जब कार्यकर्ता लेभलमा दुईवटा गुट भनेर गइसकेपछि, दुईवटा लेभल बनिसकेपछि त्यो छुट्टी सोही तरह त्यसको छाप पर्छ मलाई लाग्छ। तपाईँहरूको जनता लक्षित कार्यक्रम अघि बढाउनुमा चाहिँ यसको असर कस्तो छ? अहिलेसम्म त्यस्तो असर परेको छैन। मैले भने नि, मैले वास्तव अहिले तपाईँलाई भनिरहँदा पनि मैले एउटा जस्तै म एज भन्ने हो भने प्रधानमन्त्री केपी ओलीले गरेको काम असंवैधानिक कदम भनिरहेको छु। तथापि पनि त्यो कदमको विरुद्ध सचिनुपर्छ मेरो मान्यता। अब जनताको काम गरेर सन्दर्भ हामी जनताको काम गर्न आएको हौँ, त्यसमा म भन्ने गरेको छु। मैले जहिले पनि 3टा कुरा उठान गरेको छु, बारम्बार उठान गरेको छु। सामाजिक रूपमा, आर्थिक रूपमा र चारित्रिक रूपमा कसैले केही गर्न सक्छ विलम्ब लाग्यो। मेरो आवाज त्यही हो। हुन्छ, तपाईँको आगामी कार्यकालको लागि हार्दिक शुभेच्छा, शुभकामनासहित आजको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। विषय त यो इन्द्रजी, अब तपाईँ मातृकाजी यहाँ तपाईँहरूले बोलाएर न्युज 24बाट आफ्ना कुरा राख्न अवसर प्रदान गर्नुभयो समसामयिक विषयमा। यसको लागि म तपाईँ लगायत यो युनिटलाई धन्यवाद दिन चाहन्छु, न्युज 24बाट धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, आजको कार्यक्रममा हामीले संवाद गऱ्यौँ गैँडाकोट नगरपालिकाका नगर प्रमुख छत्रराज पौडेलसँग। हवस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ।